ओम शांति। ओम शांति। ओम शांति। आज 2078 असोज 30 गते शनिबार। तदनुसार 16/10/2021 भएको सारमा छ। मिठी बच्चे आफ्नो बुद्धिलाई ज्ञान मन्थनमा व्यस्त राख्यो भने सबै चिन्ताहरूबाट मुक्त हुन्छौ, सदा खुसी भइरहन्छ। आफ्नो बुद्धिलाई ज्ञान मन्थनमा व्यस्त राख्यो भने सबै चिन्ताबाट मुक्त हुन्छौ, सदा खुसी भइरहन्छ। बाबाले सारमा भन्नुभयो आफ्नो बुद्धिलाई ज्ञान मन्थनमा
बाबाले दिएको ज्ञान जो छ त्यसलाई मन्थन गरेर त्यसबाट मक्खन निकाल्यो भने के हुन्छ? त्यही निकाल्नमा व्यस्त रह्यौ भने चिन्ताहरूबाट मुक्त हुन्छौ र सदा खुसी पनि भइरहन्छ। प्रश्नमा छ, जसले आफूलाई शिव बाबाको यज्ञको सेवाधारी सम्झन्छ उसको लक्षण के हुन्छ? जसले आफूलाई शिव बाबाको यज्ञको सेवाधारी सम्झन्छ उसको लक्षण के हुन्छ? खुसी हुन्छ, सेवा बिना रहन सक्दैन। अरू के हुन्छ? बाबाको हर श्रीमतको पालन गर्छ। बाबाको उत्तर छ, शिव बाबाले यस ब्रह्मा मुखबाट जे बोल्नुहुन्छ त्यसलाई उसले तुरुन्त मान्छ। जे भनिन्छ त्यसलाई मान्नु, यसलाई नै श्रीमतमा चल्नु भनिन्छ। श्री श्री शिव बाबाको मतमा चल्यौ भने तिमी श्रेष्ठ बन्छौ। श्रेष्ठ बन्नु अर्थात् विजय मालामा आउनु। बाबाले उत्तर बताउनुभयो। शिव बाबाले ब्रह्माको मुखद्वारा जो महावाणी दिनुभएको छ, चलाउनु भएको छ हैन, जो हामीलाई श्रीमत दिनुहुन्छ, जे बोल्नुहुन्छ त्यसलाई नै तुरुन्त मान्नु हैन। बाबाले भन्नुहुन्छ जे भनेको छ त्यो मान्नु नै श्रीमतमा चल्नु हो। र श्री श्री शिव बाबाको मतमा हामी चल्यौं भने बाबाले भन्नुहुन्छ तिमी बल्ल श्रेष्ठ बन्छौ। र श्रेष्ठ बन्नु भनेको नै विजय मालामा आउनु हो। गीतमा छ, ओम नमो शिवाय, ओम शान्ति, ओम शान्ति। शालिग्रामहरूप्रति शिव भगवान वाच, रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाइरहनु भएको छ। अहिले तिमी बच्चाहरूले जानिसकेका छौ, यहाँ हामीले आफूलाई के सम्झेर बस्नु छ? यहाँ हामीले आफूलाई आत्मा सम्झेर बस्नु छ। सारा दुनियाँमा एकजना पनि यस्तो छैन जसले आफूलाई आत्मा सम्झिन्छ। आत्मा के हो यो नै जान्दैन भने फेरि परमात्मालाई कसरी जान्दछ हैन? आफैलाई जान्दैन, आफ्ना आत्मालाई जान्दैन त फेरि परमात्मालाई कसरी जान्दछ? बाबाबाट नै तिमीलाई मुख्य रूपमा आत्मा के हो भन्ने ज्ञान मिल्छ। मनुष्यलाई केही पनि थाहा नभएको कारणले कति दुखी छन् हैन? अब स्वयंको ज्ञान छैन, समयको ज्ञान छैन, परमात्मा पिताको ज्ञान छैन, कर्मको ज्ञान छैन, यथार्थ ज्ञान हैन? ज्ञान त छ, यथार्थ ज्ञान नहुनको कारणले नै बाबाले भन्नुहुन्छ अहिले कति दुखी छन् मनुष्य। सबै कुरा भएर पनि केही नभए जस्तो दुखी छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले जानेका छौ यो ड्रामा अथवा सृष्टि रूपी कल्प वृक्षको आयु 5000 वर्ष हो। जसरी आँपको बीज हुन्छ त्यो चैतन्य भएको भए सम्झिन्थ्यो म बीज हुँ, म द्वारा यो वृक्ष यसरी निस्कियो, तर त्यो हो जड हैन? आँपको वृक्षमा त यो ज्ञान हुँदैन किनकि त्यो त जड हो। बाबा भन्नुहुन्छ चैतन्य वृक्ष एउटै मात्र छ। कुन हो? चैतन्य वृक्ष हैन? आँपको बोट, अम्बाको बोट हैन? सबै के हुन्? जड हुन्। चैतन्य वृक्ष कुन हो? आत्मा र शरीर हैन? यो बाबाले तिमी के भन्नुहुन्छ? बीज भनेको बाबा हुनुहुन्छ, वृक्ष भनेको यो सृष्टि हैन? सृष्टिमा मनुष्य आत्मा नै के हो? चैतन्य। सबै कुराको ज्ञान छ मनुष्यलाई हैन? त्यसैले चैतन्य वृक्ष एउटै मात्र छ,
यो वृक्षको सुरुदेखि लिएर अन्त्यसम्म सारा ज्ञान तिमीलाई मिलेको छ। नम्बरवार पुरुषार्थ अनुसार बुझ्न सक्छौ। बाबाले त ज्ञान दिनुभएको छ। बाबा भन्नुहुन्छ तिमीले नम्बरवार पुरुषार्थ अनुसार बुझ्न सक्छौ। बाबा भन्नुहुन्छ म यस मनुष्य सृष्टिको बीच सचित आनन्द स्वरूप हौ। मलाई ज्ञानको सागर भनिन्छ। यो निराकारको लागि महिमा हो। तिमीले जानेका छौ बाबाको महिमा सबैभन्दा न्यारा छ। यहाँ शिव बाबाको महिमा सबैको भन्दा फरक छ। मनुष्यले त बाबाको महिमा बिल्कुलै जान्दैनन्। हुन त यी लक्ष्मीनारायण आदि देवता हुन्। उनीहरूलाई पनि यो ज्ञान हुँदैन। यो ड्रामाको ज्ञान तिमीलाई मिलिरहेको छ हैन। मनुष्य बाबाले भन्नुहुन्छ देवी देवता लक्ष्मीनारायणलाई पनि यो ज्ञान हुँदैन। जुन ज्ञान अहिले बाबाले सङ्गम युगमा हामी बच्चाहरूलाई दिनुभएको छ। तिमीले जानेका छौ यो सृष्टिको चक्र कसरी घुम्छ। फेरि देवता बनेपछि यो ज्ञान रहँदैन। अनौठो छ नि, तिमी यो ड्रामाका कलाकार हौ। तिमीलाई रचना रचनाको आदिमध्ये अन्त्यको ज्ञान छ। बाँकी न त शूद्रलाई न त देवता वर्णलाई यो ज्ञान हुन्छ। यस्तो होइन, ज्ञानको परम्परा चल्छ। जसरी पर्वहरूको लागि भन्छन् परम्परादेखि चल्दै आएको हो। अहिले तिमीले जानेका छौ सत्यमा त यी पर्वहरूलाई कसैले जान्दैन हैन। सत्यमा बाबाले भन्नुहुन्छ यो पर्वहरूलाई कसैले जान्दैन। जान्दै नजाने मान्ने कसरी है। बाबा भन्नुहुन्छ अहिले मनुष्यलाई थाहा छ हैन। अब मान्छेको कर्म बिग्रियो अनि दुःख भयो, परिवारमा अशान्त भयो हैन, एक दोस्रोमा टाढापन भयो, कर्मको क्षेत्र अलग अलग भयो, जसको कारणले यो पर्व मनाएपछि मान्छेले यही पर्वको न्युमा नै एक आपसमा मित्रता होला, शान्ति होला, खुसी होला भनेर नै यो पर्वलाई फेरि हैन एउटा माध्यम बनाएर यो सङ्गम युगको यादगारको पर्व फेरि द्वापरयुगबाट मनाउन थालेको हैन। सत्य र त्रेतामा त यो पर्व हुँदैन। बाबुले भन्छ त्यहाँ त थाहा नै हुँदैन पर्वको विषयमा। त्यहाँ केही पनि याद हुँदैन। त्यहाँ त राज्य गर्छन्। तिमीहरू हरेकको बुद्धिको ताला खुलेको छ। मुख्य क्रिएटर, डाइरेक्टर, प्रिन्सिपल एक्टर अर्थात् मुख्य कलाकारहरूलाई तिमीले जानेका छौ। तिमीलाई कति राम्रो ज्ञान मिल्छ। यो ज्ञानलाई जसले जान्दैन ऊ हो बेसमझ। तिमी पनि बेसमझ थियौ हैन। यो सृष्टिको मुख्य क्रिएटरको हो, डाइरेक्टरको हो, प्रिन्सिपलको हो र एक्टरहरूको हो त। बाबाले यो ज्ञान दिनुभएको छ र बाबाले भन्नुहुन्छ तिमी बच्चाले अहिले यो ज्ञान बुझेका छौ को हो कलाकार, र जसले यो ज्ञानलाई नै बुझ्दैन त्यही नै बेसमझ हो भन्नुहुन्छ बाबाले। अब देवता बनिरहेका छौ। यो ज्ञान जसको बुद्धिमा टक्किरहन्छ उसलाई अपार खुसी हुन्छ। तिमी सिवाय अरू कोही छैन जसले यो ज्ञान बुझ्न सक्छ। परमेश्वर पितालाई नै विश्वको सर्वोच्च सत्ता ज्ञानको सागर भनिन्छ। परमेश्वर पितालाई नै के भनिन्छ? सर्वोच्च सत्ता ज्ञानको सागर भनिन्छ। कुन चाहिँ ज्ञान छ? कुन चाहिँ ज्ञान छ बाबामा? सबै वेद शास्त्रहरूको सृष्टिको आदिमध्ये अन्त्यको ज्ञान उहाँमा छ, शिव बाबामा छ। शास्त्रहरूमा पनि रचिता र रचनाको ज्ञान छैन। त्यसैले त ऋषिमुनि आदिले भन्दै आएका छन् हामीले रचिता र रचनालाई जान्दैनौँ। सम्झाउने एक मात्र हुनुहुन्छ, त्यसैले अरूले जानुन् कसरी हैन। सृष्टिको आदिमध्ये अन्त्यको ज्ञान र रचिता र रचनाको ज्ञान सम्झाउने
बुझ्नेवाला त एक बाबा नै हुनुहुन्छ हैन, अरूलाई त थाहा छैन। त्यसैले अरूले कसरी भनौँ त? यो ज्ञान तिमी बच्चाहरू सिवाय अरू कसैले दिन सक्दैन। तिमीलाई दिनेवाला फेरि बाबा हुनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई दिनुभएको छ, त यही ज्ञान फेरि हामी बच्चाहरूले अरूलाई दिनु छ। त्यसैले बाबाले भन्नुहुन्छ अरूलाई फेरि यो ज्ञान थाहा छैन, कसरी दिउँ? उहाँ कति महान सर्वज्ञ हुनुहुन्छ, तिमीले कति ठुलो पद पाउँछौ, कति खुसी हुनुपर्छ। हामी बेहदको बाबाको सन्तान हौ, ज्ञानले बुद्धि भरपूर हुनुपर्छ। यस्तो कुनै वस्तु छैन जसलाई तिमीले जान्दैनौ हैन। बाबाले त सबै कुराको ज्ञान यथार्थ रूपबाट सम्झाइसक्नु भएको छ हैन। कुन आत्मा श्रेष्ठ देवता बन्ने हो, कुन आत्मा फेरि देवी देवताको पछाडि जाने हो, कुन आत्मा प्रजा बन्ने हो, कुन आत्मा राजा बन्ने हो, कुन आत्मा दास दासी बन्ने, यो कुरा पनि बाबाले मुरलीबाट स्पष्ट छुट्याइसक्नु भनिदिइसक्नु भएको छ। त्यसैले बाबाले भन्नुहुन्छ जसलाई तिमीले जान्दैन भन्ने कुनै पनि ज्ञान छैन। अब अहिले तिमी मास्टर नलेजफुल बनिरहेका छौ। जुन आत्मा तमोप्रधान बनेको छ उसले बाबालाई याद गर्दै गर्दै सतोप्रधान बन्छ। नम्बरवार त हुन्छन् नि, कसैको तमोप्रधानबाट तमोप्रधानबाट रजोबुद्धि बनेको छ, कसैको रजोबाट सतो बनेको छ। अहिले नै सतोप्रधान बुद्धि कसैको छैन हैन। अब हामीलाई थाहा लाग्छ कि हाम्रो आत्मा यो कलियुगमा के थियो? फलाम समान थियो। फलामबाट के भन्नु छ? के भन्छ फलामबाट? तामा भन्छ हैन। अब बाबुको याद गर्दै साधना गर्दै गएपछि तामाबाट चाँदी, चाँदीबाट बल्ल सुन, सुनबाट पनि अहिले के बनाउनु छ? हिरा जस्तो बनाउनु छ हैन। त्यसैले अब त्यो फलामै आत्मा छ भने के हुन्छ? फलाममा त अलिकति थोरै मात्रै छुइन छ पनि के आउँछ? आवाज ठुलो आउँछ नि त हैन। अनि त्योभन्दा अलिक कम आउँछ तामामा, अनि चाँदीमा पनि अलिक कम आउँछ, आवाजै आउँदैन हैन। सुन चाँदीमा त्यति आउँदैन। त्यस्तै हाम्रो आत्मा पनि पुरुषार्थ गरेर बाबाको यादबाट विकर्म विनाश भएर यदि सतोप्रधान बनेको छ, सुन समान बनेको छ भने कुनै पनि परिस्थितिले, कुनै पनि घटनाले हाम्रो स्थितिलाई बिगार्दैन। यदि हाम्रो आत्मा अझै पनि फलाम छ भने अलिकति छुन छ के हुन्छ? स्थिति नै डगमग हुन्छ हैन। अनि चाँदी बनेको छ भने पनि अलिक कम हुन्छ हैन। त्यसैले बाबाले भन्नुहुन्छ अब त्यो स्थिति कस्तो बनेको छ, मेरो आत्मा कस्तो बनेको छ, सतो बनेको छ कि रजो बनेको छ कि तमो छ कि अझै तमो प्रधान नै छ त? अहिले त हिजोसम्म त हाम्रो आत्मा तमो प्रधान थियो हैन। तमो प्रधानबाट तमो, रजो अनि सतो अनि सतो प्रधान बनाउनु छ। अहिले नै सतो प्रधान बुद्धि कसैको छैन। सतो प्रधान बनिसकेपछि मात्र तिम्रो कर्मातीत अवस्था हुन्छ। त्यसपछि त नयाँ दुनियाँ चाहिन्छ राज्य गर्नको लागि। यो यज्ञ पूरा भएपछि यसमा सारा पुरानो दुनियाँको आहुति पर्छ। फेरि पढाइ पनि पूरा हुन्छ नम्बरवार पुरुषार्थ अनुसार हैन। अब हामी सम्पूर्ण बनेपछि सम्पूर्ण बनाउनको लागि नै बाबाले यो यज्ञ रच्नु भएको छ। यो यज्ञमा हाम्रो पुरानो स्वभाव संस्कार सम्पूर्ण आहुति भइसकेपछि हाम्रो आत्मा सम्पूर्ण रूपबाट सतोप्रधान बनेपछि बाबाले भन्नुहुन्छ यो पढाइ पनि पूरा हुन्छ र तिमी नम्बरवार पुरुषार्थ अनुसार त्यहाँ गएर पदको अधिकारी बन्छौ। जसरी विद्यालयमा विद्यार्थीहरूले जानेका हुन्छन्, यो परीक्षा पास गरेपछि हामी फेरि अर्को कक्षामा ट्रान्सफर हुन्छौँ। तिम्रो पनि कर्मातीत अवस्था भएपछि मात्र यस मृत्यु लोकबाट ट्रान्सफर भएर अमरपुरीमा जान्छौ। तिमीले जानेका छौ अब यहाँबाट ट्रान्सफर हुनु छ, पवित्र भएर अमरलोकमा जान्छौ। वास्तवमा हामी शान्तिधामका निवासी थियौँ, फेरि पाठ खेल्दा खेल्दा अमरलोकबाट मृत्युलोकमा आइपुगेका छौँ
हैन। हामी हिजो त कहाँ थियौँ? अमरपुरीमा, अमरलोकमा थियौँ। आज हामी मृत्युलोकमा छौँ। अब बाबाले भन्नुहुन्छ तिमी आत्माले सम्पूर्ण रूपबाट पुरुषार्थ गरेर हैन आत्मालाई सम्पूर्ण रूपबाट सत्वप्रधान बनाइसक्छौ, त्यसपछि तिमी ट्रान्सफर भएर त्यो दुनियाँमा जान्छौ, अमरपुरीमा जान्छौ, अमरलोकमा जान्छौ। यो सारा ज्ञान बुद्धिमा रह्यो भने खुसी हुन्छ। ज्ञान सिवाय अरू केही राम्रो लाग्दैन हैन। बाबुले दिएको यो ज्ञान यस्तो अमूल्य ज्ञान, यो ज्ञान बुद्धिमा रह्यो भने बाबुले भन्नुहुन्छ यही ज्ञानले खुसी हुन्छ र यो ज्ञान सिवाय अरू कुनै पनि राम्रो लाग्दैन। अहिले हामीलाई यो ज्ञान भन्दा, ध्यान भन्दा, बाबाको घर भन्दा बाहिरको कहीँ कता कता बाहिरकोले किन छुन्छ त, किन आकर्षित गर्छ त भन्दा सम्पूर्ण रूपबाट हामी यताको भन्दा उताकोले धेरै आकर्षित गरेको हुन्छ। बाबाले भन्नुहुन्छ कि जब तिमी सम्पूर्ण रूपबाट के भन्छौ यो ज्ञानमा मस्त हुन्छौ र यो ज्ञानको खुसीको नशामा रहन्छौ, बुद्धिमा यो ज्ञान सिवाय अरू छैन भने अरू केही पनि राम्रो लाग्दैन। अहिले हामी पढेर नयाँ दुनियाँको मालिक बन्छौँ, यो पनि सम्झाउनु पर्छ। यहाँ छन् नै पतित, देवता त कोही छैन। मनुष्यबाट देवता कसले बनाउँछ? सोध्नुहुन्छ बाबाले, कसले बनाउँछ मनुष्यबाट देवता? बाबाले नै बनाउन सक्नुहुन्छ। अहिले तिमीले सम्झाउन सक्छौ यहाँ अवश्य स्वर्ग थियो जहाँ लक्ष्मी नारायणको राज्य थियो। त्यसको स्थापना कसले गर्यो? स्वर्गको स्थापना कसले गर्यो? स्वर्गको रचयिता बाबाले वैकुण्ठ स्थापना गर्नुभयो। जहाँ देवी देवताले राज्य गर्छन् त्यहाँ अरू कुनै धर्म हुँदैन। यो विशाल बेहदको नाटक हो। तिमी चैतन्य हौ नि, जानेका छौ। यो वृक्षको बीज माथि हुनुहुन्छ। बाबा पनि अनादि अविनाशी हुनुहुन्छ, तिमी पनि अनादि हो, आत्मा हैन। अहिले सारा वृक्ष जीर्ण अवस्थामा पुगेको छ। यति बेला सारा मनुष्य काँडा समान बनेका छन्। काँडाको जंगल हो नि, सबैले एक अर्कालाई दुःख दिन्छन्। बाबा नै बगैँचाको मालिक हुनुहुन्छ, उहाँलाई तारनहार पनि भनिन्छ हैन। बाबुले भन्नुहुन्छ अहिले यो सृष्टि मनुष्य रूपी वृक्ष के बनेको छ? जीर्ण बनेको छ हैन। त्यसैले यति बेला सारा मनुष्य आत्मा के बनेका छन्? काँडा समान हैन। र अब बाबु सम्झाउनुहुन्छ यो हुने काँडाको जंगल सबैले के गर्छन्? एक अर्कालाई कोपिरहन्छन्। काँडाले के गर्छ? एकले अर्कालाई कोपिरहन्छ हैन। फुलले के गर्छ? एक अर्कालाई सुगन्ध दिन्छ। त्यस्तै बाबुले भन्नुहुन्छ तिमी एक अर्कालाई दुःख दिन्छौ भन, काँडाको जंगलमा काँडा नै छ तिम्रो आत्मा। बाबा नै बगैँचाको मालिक हुनुहुन्छ, त्यसैले उहाँलाई के भनिन्छ? तारनहार पनि भनिन्छ। तिमीले पनि नाउ चलाउन सिकिरहेका छौ। आउँछ? बाबाले भन्नुहुन्छ तिमीले पनि नाउ चलाउन सिकिरहेका छौ। हरेक आत्मालाई कसरी तार्ने त? यो विषय विकार रूपी बैतरणी नदीमा सबै आत्माहरू गोता खाएका छन् हैन। नाउले के गर्छन्? त्यहाँबाट पार लैजान्छन् नि त। त्यस्तै तिमीले पनि सिकिरहेका छौ भन्नुहुन्छ बाबा। हरेकको नाउ कसरी पार हुन्छ त्यो तिमीलाई बसेर सम्झाइन्छ। नाउ कुनै शरीर होइन, नाउ आत्मा र शरीर दुवै चिजले बनेको छ हैन। नाउमा के हुन्छ? एउटा माझी हुन्छ, अर्को त्यो नाउ हुन्छ हैन। माझीले मात्रै पनि तार्न सक्दैनन्, नाउले मात्रै पनि आफै तार्दैन हैन। दुवैको ब्यालेन्स हुन्छ नि। त्यस्तै बाबुले भन्नुहुन्छ यहाँ पनि दुई चिज छ, आत्मा र शरीर। गाउँछन् पनि नाउ मेरो पार लगाउनुहोस्। अहिले आत्मा पनि पतित छ, शरीर पनि पतित छ। अब पार कसरी हुन्छ अनि जाने कहाँ? अहिले तिमीले मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, सत्युगदेखि लिएर कलियुगसम्मको सबै रहस्यलाई जानेका छौ। तैपनि बुद्धिमा यो किन रहँदैन? बाबाले त सत्युगदेखि लिएर कलियुगको अन्त्यसम्मको ज्ञान दिनुभएको छ, सबै कुरा सम्झाउनु भएको छ। फेरि बाबा सोध्नुहुन्छ फेरि पनि तिम्रो बुद्धिमा यो ज्ञान किन रहँदैन? तिमीले किन भुल्छौ?
सदैव बुद्धिमा यो टक्किरहोस् अनि तिमी खुसीमा हुन्छौ, चिन्ताबाट मुक्त हुन्छौ। तिमीले जानेका छौ बाबा आउनु भएको छ हामीलाई लिएर जान। जुन ज्ञान बाबासँग छ त्यो हामीलाई दिइरहनु भएको छ। यो हो बिल्कुलै नयाँ कुरा जुन बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। निराकार बाबाले साकारद्वारा सुनाउनुहुन्छ, तिमीले पनि यो शरीरद्वारा सुन्छौ हैन। बाबाले निराकार बाबाले साकारद्वारा सम्झाउनुहुन्छ र हामी आत्माले पनि के गर्छौं, साकारको द्वारा सुन्छौं। बाबाले तिमी बच्चाहरूलाई पनि आफू समान बनाउनुहुन्छ। जुन बाबाको महिमा छ त्यो तिम्रो पनि हुनुपर्छ, यसमा केही फरक छैन। बाबा भन्नुहुन्छ केवल म जन्मा जन्मान्तर आउँदिन, तिमी जन्मा जन्मान्तर आउँछौ। तिमीले मलाई भन्छौ ज्ञानका सागर, सुखका सागर, शान्तिका सागर। अब कति तरिकाले कस्तो तरिकाले हामीले बाबाको महिमा गाउँछौँ हैन। त्यसैले अवश्य मैले तिमीलाई ज्ञान दिन्छु र कल्प कल्प दिन्छु। तिमीले बुझिसकेका छौ वास्तवमा 84 को चक्र पूरा गरेर अहिले हामी अन्त्यमा छौं। फेरि बाबाले हामीलाई पहिलो नम्बरमा लैजानुहुन्छ। यो ज्ञान हो नि, ज्ञान हो आम्दानीको स्रोत। जसले जति जति पढ्छ उसको आम्दानी पनि त्यसै अनुसार हुन्छ। यो ज्ञान पनि हो, धन्दा पनि हो। तिमीले काम नलाग्ने फोहोर दिन्छौ बाबालाई हैन। जुन चिजले दुःख दिएको छ, गनाएको छ, त्यही गनाउने चिज बाबालाई दिन्छ भन्नुभयो हैन। काम, क्रोध, लोभ, मोह, अहंकार, यसले यो हैन गनाउने चिज जसले हामीलाई कति दुःख दिएको छ। अनि त्यो म भित्र छ भने मलाई पनि अरूले नराम्रो दृष्टिकोणले हेर्ने भयो, गाली गर्ने भयो। म भित्र शुद्धता छ, पवित्रता छ, खुसी छ हैन। म भित्रबाट आनन्दित छु भने कसैले पनि मलाई दुःख दिन सक्दैन। त्यसैले बाबुले भन्नुहुन्छ तिमी भित्रको त्यस्तो फोहोरी चिज तिमीले निकालेर मलाई दिन्छौ अनि तिमी पनि पूजनीय हुन्छौ, सबैको महिमा गायन योग्य हुन्छौ। कोही मरे भने उसका बचेका चिजहरू कर्नी गोरलाई दिन्छन् नि। यहाँ तिमीले जीवन सधैँ सबै कुरा दिनु छ। वास्तवमा कुरा अहिलेको हो। बाबा भन्नुहुन्छ तिमीसँग जे जति छ मर्नुभन्दा पहिला बाबालाई देऊ, तिमी निमित्त बना। मर्जीवा हैन, मर्जीवा भोग लगाउने, मर्जीवा बन्ने भन्छन् नि। बाबाले भन्नुहुन्छ मान्छे मरेपछि उसको भएको सबै कुरा के गर्छन्, दिन्छन् गर्ने गोरलाई। भने बाबाले त यहाँ के भन्नुहुन्छ, तिमी जीवन सधैँ सबै कुरा बाबाको भनेर बाबालाई सुम्पिदिने, आफू निमित्त भनेर सम्हाल गर्नु। नत्र तिम्रो पासमा जे रहन्छ त्यो अन्त्यमा याद आउँछ हैन। थोरै चिज केही भइहाल्यो भने के हुन्छ, मान्छे बिरामी भयो भने कतै कसैलाई पैसा दिएछ, कसैबाट लिनु छ दिनु छ भने त्यो याद आउँछ कि आउँदैन? बिरामी अवस्थामा नि याद आउँछ हैन। त्यसैले बाबुले भन्नुहुन्छ सबै भगवानको भनेर भगवानलाई दियो भने तिमीलाई अन्त समयमा बाबा नै याद आउँछ, अरू कुनै चिज याद आउँदैन। अन्तमा ती सुगति हुन्छ। जस्तै कुनै धनी मानिस छ मानव, उसले ज्ञान लिँदैन, उसको धन सम्पत्ति पनि एक जन्मको लागि हो नि। शरीर त छोड्छ नै, थाहा हुँदैन कर्म अनुसार कहाँ गएर जन्म लिन्छ। तिमीले त जानेका छौ हामीले अहिले जति पुरुषार्थ गर्छौं त्यति प्रारब्ध पाउँछौं। यति बेला छन् सबै लौकिक सेवा गर्नेहरू, रूहानी सेवालाई कसैले जानेकै छैन हैन। बाबुले भन्नुहुन्छ अरबौं करोडौं जति सम्पत्ति भए पनि शरीर छोडेपछि उसको हुन्छ हुँदैन हैन। अब जीवन हुँदा छोरा छोरीको लागि भनेर राख्यो, त्यो छोरा छोरीलाई नै हुने कि नहुने हैन, के भन्छ र? कसैले ब्याङ्कमा राख्छ पैसा, अब ऊ गयो, उसको पछाडि कोही पनि छैन भनेकोले हान्छ, ब्याङ्कले खाने त भने हैन। कहीँ राखेको छ, कसैलाई दिएको छ, उसको अचानक शरीर छोड्यो, कसैलाई पनि थाहा थिएन, त्यो पैसा उसैले खाने। अन्त नि यसको पैसा हो, मैले यसलाई थोरै भने बाबाको घरमा भोग लगाइदिन्छु या मन्दिर बनाइदिन्छु, उसको परिवारलाई दिन्छु भने कसैले सम्झिन्छ? सम्झिँदैन। कता थाहा पाउँछन् कि? थाहा पाएर मागिहाले पनि के छ, प्रमाण खोज्छन् फेरि हैन। त्यसैले बाबाले भन्नुहुन्छ अहिले तिमीले बाबालाई सुम्पिएर
बाबाको यो बेहद सेवा गर्यौ भने तिमीलाई बेहदको वर्षा मिल्छ। यदि अहिले लौकिकतिर मात्रै सेवामा व्यस्त हुन्छौ, यो अलौकिक सेवालाई, रुहानी सेवालाई जानेकै छैनौ भने रुहानी दुनियाँको अर्थात् सत्यको मालिक पनि तिमी बन्न सक्दैनौ। त्यसैले परमात्मा आएर तिमीलाई ज्ञान सम्झाउनुहुन्छ। उहाँ हुनुहुन्छ सुखका सागर, दुःखहर्ता, सुखकर्ता। उहाँको शिव जयन्ती पनि मनाउँछन्, तर बुद्धिमा केही आउँदैन। अहिले तिम्रो बुद्धिमा यो ज्ञान छ। बाबाले हामीलाई फेरि 5000 वर्षपछि आएर सुनाउनुहुन्छ। सतयुगमा यो ज्ञान हुँदैन भने कलियुगमा फेरि कहाँबाट आउँछ? दुनियाँमा यो कसैले जान्दैन। लक्ष्मी नारायणको मन्दिर हामीले किन बनाउँछौँ? कहिले थिए होला हैन, किन बनायौँ यो कसैलाई पनि थाहा छैन। त्यसैले बाबा सम्झाउनुहुन्छ यिनीहरू को थिए, यिनीहरूलाई यो राज्य कसले दियो? थाहा छ त कसैलाई? लक्ष्मीनारायणको पुजारीलाई सोध्नु त थाहा छ, परम्परादेखि। यो कर्मको फल हो नि। पूर्व जन्ममा हैन सम्पूर्ण तन मन धन मनसा वाचा कर्मणा श्वास संकल्प सबै सेवामा, ईश्वरीय सेवामा, रुहानी सेवामा समर्पित गर्नुभयो। तब त त्यो पदको अधिकारी बन्नुभयो हैन। बाबाले भन्नुहुन्छ यो कर्मको फल हो। हामीले पूर्वमा राम्रो गरेका थियौँ, अहिले धेरै मेहनत गर्नै पर्दैन। पूर्वमा नराम्रो गरेका थियौँ, अहिले धेरै मेहनत गर्दा पनि के हुन्छ? फल कम हुन्छ हैन। त्यसैले यो पूर्व जन्मको फल हो। त हामी अहिले श्रेष्ठ कर्म गर्छौँ त भविष्यमा गएर हामी पनि देवता बन्छौँ, पूजनीय बन्छौँ। बाबा बसेर अहिले तिमीलाई कर्म अकर्म विकर्मको गति सम्झाउनुहुन्छ। भगवान वाच हो नि। गीताद्वारा नै आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। त्यहाँ मनुष्य थोरै हुन्छन्, बाँकी सबैले अवश्य मुक्ति पाउँछन्। महाभारत लडाई पनि लेखिएको छ, धेरै आपतहरू आउँछन्, प्राकृतिक प्रकोपहरू आउँछन्, पुरानो दुनियाँ समाप्त हुन्छ। यी वही बम मिसाइल हुन्। यो वही विनाशको समय हो जुन बेला भगवान आएर रुद्र ज्ञान यज्ञ रच्नु भएको थियो, जसबाट विनाश ज्वाला निस्किएको थियो। भगवानले यज्ञ रच्नुहुन्छ सुख शान्तिको लागि, बाँकी दुःख अशान्तिको भने अवश्य विनाश हुनुपर्छ। यो ईश्वरीय ज्ञान यज्ञमा सारा सृष्टि स्वाहा हुन्छ। यो कुरा तिम्रो बुद्धिमा छ। अब विकृति र विकारको पुरा स्वाहा हुन्छ हैन। जहाँ सत्कर्म छ, सत्यता छ, त्यसकोबाट नै फेरि नयाँ सृष्टि सुरुवात हुन्छ। यो ज्ञान तिम्रो बुद्धिमा छ। बाबा भन्नुहुन्छ हामी ब्राह्मण हौँ। यो शिव बाबाको यज्ञमा हामी ब्राह्मणहरू सेवाधारी हौँ कि नै? यज्ञ शिव बाबाले ब्रह्माको द्वारा रच्नु भएको छ। त्यसैले यो रुद्र यज्ञ हो। यो यज्ञका हामी को हौँ? सेवाधारी हौँ हैन, कर्ता। ब्राह्मण र कर्ता हौँ। हामी हौँ सच्चा सच्चा मुख वंशावली ब्राह्मण। तिमी बच्चाहरूलाई बाबाले जे मुखद्वारा भन्नुहुन्छ त्यो मान्नुपर्छ। श्रीमतमा नै हामी चल्नु छ। यो पनि तिमीले जानेका छौ। श्री श्री शिव बाबाको मतद्वारा हामी श्रेष्ठ भनेर मालाको दाना भन्छौँ न। बाबाले भनेको कुरा मान्नु नै, बाबाले भन्नुहुन्छ तिमी श्रेष्ठ बन्नु हो, श्रीमतलाई मान्नु हो र श्री श्री शिव बाबाको मतद्वारा नै तिमी श्रेष्ठ बनेर मालाको दाना भन्छौ। मालाका दाना भनिन्छ सिजरा अर्थात् वंशावलीलाई। वंशावली हुन्छ नि, फेरि त्यो बढ्दै जान्छ। बाबाले स्वयं वंश बनाउनु भएको छ। यो पनि वंशावली हो। माथि हुनुहुन्छ निराकार शिव बाबा, फेरि छन् आत्माहरू। निराकारी वंशावली फेरि साकारी हुन्छ। पहिलो नम्बरमा छन् प्रजापिता जो लौकिक हुन्, उहाँ रुहानी हुनुहुन्छ। रुहानी पिता आएर प्रजापिता ब्रह्माद्वारा रच्नुहुन्छ भन्छन् पनि। आएर पति दुनियाँलाई पावन बनाउनुहोस्। प्रलय त कहिले हुँदैन। विश्वको इतिहास भूगोल दोहोरिन्छ। पुरानो दुनियाँ नै फेरि नयाँ बन्छ। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ के को लागि? अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ के को लागि? नयाँ दुनियाँको लागि।
यो बेहदको ज्ञान बेहदको बाबाले नै दिनुहुन्छ। हदको वर्षा हुँदा हुँदै पनि बेहदको बाबालाई याद गर्छन्। हे भगवान भन्छन् कि नै? दुःख पर्यो भने, कुनै आपद आइलाग्यो भने के गर्छन्? हे बाबा भनेर लौकिकलाई बोलाउँछन्? बोलाउँदैन। हे परम पिता, हे भगवान भनेर बोलाउँछन्, किनकि उहाँले नै हाम्रो दुःख हर्नु हुँदो रहेछ। त्यसैले बाबा सम्झाउनुहुन्छ, जब कसैको मर्ने बेला भयो भने भन्छन् भगवानलाई याद गर। त्यसैले दुई पिता सिद्ध हुन्छ नि। सबै आत्माहरू भाइ भाइ हुन्। आत्माले नै पुकार्छ, हे दुःखहर्ता सुखकर्ता, हे मुक्तिदाता आउनुहोस्, हामीलाई घर जाने बाटो बताउनुहोस्। हामीले घरलाई भुलेका छौँ, त्यसैले आउनुहोस्, हामीलाई घर जाने बाटो बताउनुहोस् भनेर पुकार गर्यो आत्माले। हामीलाई घर याद छ तर जान सक्दैनौँ, किनकि मायाले पखेटा काटिदिएको छ। कोही पनि घर फर्किएर जान सक्दैन, हैन? काम, क्रोध, लोभ, मोह, अहंकार रूपी मायाले पखेटा काटिदिएको छ। घर माथि हो भने त थाहा छ नि कहाँ हो जाने, माथि भन्छन् कि नै? अनि कसैले शरीर छोडे कहाँ गयो? माथि गयो भन्छन्। माथि रहेछ घर भन्ने त थाहा छ नि त, तर त्यहाँ जाने कसरी त? यो ज्ञान छैन। त्यसैले बाबालाई बोलायो, आउनुहोस् हामीलाई फर्काएर लैजानको लागि भनेर। र बाबा आउनु भएको छ फेरि हामीलाई फर्काएर लिएर जानको लागि। अब कसरी जाने त्यो पनि बाबाले बताउनु भएको छ। अब तिमीले आफ्नो दीपकलाई जगाउनु छ। बाबालाई याद गर्नले नै दीपकमा घिउ थपिन्छ। दीपक पुरै त निभेन, हैन? अलिअलि दिपी मात्रै छ, आत्मा त पुरै निभेको त छैन। त्यसैले बाबाले भन्नुहुन्छ, जति तिमीले बाबालाई याद गर्छौ त्यति नै तिम्रो आत्मामा घिउ थपिन्छ, दियोमा घिउ थपिन्छ, बातीमा। र जति घिउ थपियो त्यति नै आत्मा के हुन्छ? चम्किँदै जान्छ, उज्यालो हुँदै जान्छ। कोही मर्यो भने दियो जलाउँछन्, खास गरेर त्यति बेला एउटा अलगै मानिस राख्छन्, उसलाई भन्छन् त्यसमा घिउ थप्दै जाऊ, नत्र अँध्यारो हुन्छ। अहिले त तिमीले योग बलद्वारा घिउ थप्नु छ, अनि घोर अँध्यारोबाट उज्यालो दीपमाला हुन्छ। दीपमाला सत्युगमा हुन्छ, यहाँ होइन। चाडपर्व जे पनि मनाइन्छ त्यसको पनि रहस्य तिमीले जानेका छौ। अब बाबाले भन्नुभयो, मान्छे मरेपछि के गर्छन्? सबैको आफ्नो आफ्नो चलन छ, हैन? सबैको एउटै चलन छैन। कसैले के गर्छन्? पहिला भन्दा त्यो जहाँ क्रिया बस्छन् त्यही भित्रै राख्थे दियो, हैन? एउटा भाँडोमा बालेर अनि त्यही भित्रै राख्थे। त्यो दियोलाई अरूले देख्न हुँदैन पनि भन्थे कि, अनि त्यही बाल्थे। अनि त्यो जो क्रिया बसेको छ उसले नै त्यहाँ घिउ तेल थप्थे। र अब अहिले फेरि बाहिर बाल्छन्, हैन? त्यो बाहिर बालेपछि अरूलाई एउटा व्यक्तिले त्यहाँ घिउ राख्छन्, त्यो ननिमोस्। यदि त्यो दियो निमेपछि बत्ती निम्यो भने आत्मा अँध्यारोमा जान्छ भने त्यसरी ध्यान दिन्छन्। अब बाबाले भन्नुहुन्छ, तिम्रो आत्मा त्यो स्थूल दियोको कुरा हो। आत्मालाई त त्यो स्थूल घिउ तेलले काम गर्दैन। आत्मालाई त के गर्नुहोस्? बाबाको याद रूपी घिउ राख्नुहोस्। जति तिमीले बाबालाई याद गर्छौ त्यति तिम्रो आत्मामा घिउ थपिन्छ र तिमी अन्धकारबाट उज्यालोमा जान्छौ। त्यसको रहस्य बाबाले सम्झाउनु भएको छ। र साथसाथमा बाबाले यो पनि सम्झाउनुहुन्छ, चाडपर्व अहिले जति पनि मनाउँछौ नि त्यसको रहस्य पनि तिमीले बुझेका छौ, अहिले बुझेको छैन।
ओम शान्ति। बाबुले भन्नुहुन्छ यो चाडपर्वको रहस्य पनि अहिले तिमीले बुझेका छौ। उनीहरूले त केही पनि जान्दैनन्, फेरि पनि सम्झाइन्छ यो रक्षा बन्धन आदि हो पवित्रतामा रहनको लागि। मनुष्यलाई ज्ञानको इन्जेक्सन यस्तो युक्तिले लगाउनुपर्छ जसबाट अनुभव होस् वास्तवमा हामी त भ्रष्टाचारी रहेछौँ। अब बाबुले आज ज्ञानको इन्जेक्सन यस्तो तरिकाले लगाऊ कि उनीहरूलाई पनि यस्तो अनुभव होस् रे कि हामी त भ्रष्टाचारी रहेछौँ भन्ने। श्रेष्ठचारी बाबाले नै बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ मनमना भव। यसबाट तिमी तमो वरदानबाट सतो वरदान बन्छौ। युक्तिले ती लगाउनुपर्छ। कुरा गर्ने साहस चाहिन्छ हैन। हरेक व्यक्तिसँग कुरा गर्ने साहस चाहिन्छ। त साहस भएर फेरि युक्तिले बताउनुपर्छ भन्नुभयो बाबाले। अहिले तिमीले सर्वशक्तिमान बाबाद्वारा शक्ति लिएर मायामाथि विजय प्राप्त गर्छौ। फेरि तिमीलाई राज्य भागी मिल्छ। बाबा सिवाय अरू कसैले विजय दिलाउन सक्दैन। यो काम क्रोध लोभ मोह अहंकारसँग कसैले पनि विजय प्राप्त गर्न सक्दैन, केवल बाबा सिवाय। त्यसैले बाबुले नै आएर हामीलाई विकारको बलि माग्नुहुन्छ हैन। अनि त्यो विकारको बलि बाबालाई चढाएर हामी के भन्छौँ? विजय भन्छौँ बल्ल। त्यसैले बाबा भन्नुभयो कि बाबाद्वारा नै तिमीले शक्ति लिएर मायामाथि विजय प्राप्त गर्छौ। फेरि तिमीलाई राज्य भाग्य मिल्छ। बाबा सिवाय अरू कसैले विजय दिलाउन सक्दैन। बाबा भन्नुहुन्छ हेर तिमीलाई केबाट के बनाउँछु। हामी कस्तो थियौँ हिजो, बाबाले आएर हामीलाई कस्तो बनाउनु भएको छ हैन। बाबाले भन्नुहुन्छ हेर तिमीलाई मैले केबाट के बनाउँछु। अब यस्तो बाबालाई निरन्तर याद अवश्य गर्नुहोस् अनि विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने अन्तमा ती सुगति हुन्छ हैन। यस्तो बाबाले हामीलाई केबाट के बनाउनु भएको छ। यस्तो बाबालाई निरन्तर याद गर्यौं भने यादबाट नै विकर्म विनाश हुन्छ। र बाबाले भन्नुहुन्छ तिमीले अन्तमा ती सुगति हुन्छ। तिम्रो जस्तो चिन्तन गरिन्छ त्यस्तै बनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर्दै गर्दै तिमी पनि सतो प्रदान बन्छौ। यादद्वारा विकर्म पनि विनाश हुन्छ र आफ्नो घर फर्किएर पनि गइन्छ। यो ज्ञान आम्दानीको स्रोत हो। स्वास्थ्य र सम्पत्ति छ भने खुसी पनि हुन्छ। त्यहाँ कति लामो आयु हुन्छ। योगेश्वर कृष्णलाई भनिन्छ हो, कृष्णलाई भनिँदैन। योगेश्वर कृष्णलाई भनिँदैन। योगेश्वर तिमी हौ। ईश्वरले तिमीलाई योग सिकाइरहनु भएको छ। यो राजयोग हो न। उहाँसँग योग लगाएर तिमीले राज्य भाग्य पाउँछौ। ईश्वरले तिमीलाई योग सिकाएर राजैको वर्षा दिनुहुन्छ। तिमीलाई राज्य कसले दियो? कसले दियो राज्य? बाबाले सोध्नुहुन्छ। बाबा भन्नुहुन्छ अल्पलाई याद गर। बाबा र वर्षलाई याद गर्यौ भने पाप काटिँदै जान्छ। यो त धेरै सहज छ। तिम्रो बुद्धिमा कति ज्ञान छ। भगवानका बच्चा मास्टर भगवान ठहरियो। बाबाको साथमा बसिराख्ने कहाँ हो र हैन। बाबाको साथमा बसिराख्ने कहाँ हो र। बाबालाई याद गर्ने, यादबाट पाप काटिन्छ भन्ने, अनि एक ठाउँमा बसिरहने। आफ्नो सेवा धन्दाधुरी नगरेर हुन्छ र? सेवा धन्दाधुरी पनि गर्नुपर्छ, तर गर्दा गर्दै पनि समय निकालेर बसेर बाबालाई याद पनि गर्नुपर्छ र आफ्नो कार्य सेवा गर्दै पनि बाबालाई याद गर्नुपर्छ। त बाबा भन्नुहुन्छ जति याद गर्छौ त्यति पाप काटिन्छ। यो त धेरै सहज छ। तिम्रो बुद्धिमा कति ज्ञान छ। भगवानका बच्चा मास्टर भगवान ठहरियो। बाबुको साथमा बसिराख्ने कहाँ हो र। तिमीले त पाठ खेल्नु छ। यसमा देखि अभिमानी बन्नुपर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता
पिता बाप दादा को याद प्यार एवं गुड मॉर्निंग। रूहानी बाबा को रूहानी बच्चालाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मॉर्निंग। नमस्ते नमस्ते बाबा नमस्ते। शुक्रिया बाबा शुक्रिया। धारणाको लागि मुख्य सार। पहिलो नम्बरमा बाबुले जे ज्ञान दिनुहुन्छ त्यसको सदैव मन्थन गर्नु छ। युक्तिसँग कुरा गर्नु छ। धेरै प्यारले सम्झाउनु छ। बाबुले जे ज्ञान दिनुहुन्छ त्यसको सदैव मन्थन गर्नु छ। युक्तिसँग कुरा गर्नु छ। धेरै प्यारले सम्झाउनु छ। 2 नम्बर आफूसँग जे छ त्यो जीवन छँदै बाबालाई दिएर निमित्त बनेर एक बाबालाई याद गर्नु छ। आफूसँग जे छ त्यो जीवन छँदै बाबालाई दिएर निमित्त बनेर एक बाबालाई याद गर्नु छ। बाबाको आजको वरदान। आफ्नो सर्वश्रेष्ठ पदको नशाद्वारा धेरै आत्माहरूको कल्याण गर्ने अधिकारी स्वरूप भव। आफ्नो सर्वश्रेष्ठ पदको नशाद्वारा धेरै आत्माहरूको कल्याण गर्ने अधिकारी स्वरूप भव। विस्तार। हामी सर्वशक्तिमानका बच्चाहरू हौं। यो सर्वश्रेष्ठ पोजिसन। यस पोजिसनको नशामा रह्यो भने मायाको अधीनता समाप्त हुन्छ। यही अधिकारको स्वरूप बन्यौ भने कुनै पनि आत्माको कल्याण गर्न सक्छौ। जो सदैव यसै नशामा रहन्छन् उनीहरूले सदाकालको राज्य भाग्य प्राप्त गर्न सक्छन्। यही अधिकार सदा कायम राख्यौ भने विश्व तिम्रो अगाडि झुक्नेछ। तिमी कसैको अगाडि पनि झुक्न सक्दैन। बाबाले वरदान दिनुभयो। आफ्नो सर्वश्रेष्ठ पदको नशाद्वारा सबै आत्माहरूको धेरै आत्माहरूको कल्याण गर्ने अधिकारी स्वरूप बन। र कसरी बन्ने त भन्दा बाबाले भन्नुभयो हामी सर्वशक्तिमान भगवानका बच्चा हौ भन्ने यो नै सर्वश्रेष्ठ पोजिसन हो। यो पोजिसनमा यस पोजिसनको नशामा रह्यौ भने तिमी मायाको अधीनता हुँदैन हैन। मायाको अधीनता हुँदैन। के हुन्छ? दिव्य गुणको अधिकारी बन्छौ। र यही अधिकारको स्वरूप हैन बाबाको वर्षाको दिव्य गुणहरूको अधिकारको स्वरूप बन्यो भने कुनै पनि आत्माको कल्याण गर्न सक्छौ। किनकि हामी भित्र दिव्य गुण मात्रै छ। कमी कमजोरी केही छैन भने त्यो आत्मा कुनै पनि आत्मा हाम्रो अगाडि आउँछ त उसको पनि कल्याण स्वतः नै हुन्छ। त्यसैले बाबुले भन्नुहुन्छ यसरी तिमीले धेरैको कल्याण गर्न सक्छौ। र जो सदैव यसै नशामा रहन्छ। कुन नशामा? सर्वशक्तिमान भगवान मेरो पिता हुनुहुन्छ, म उहाँको बच्चा हुँ। यो नशामा रहन्छन् भने बाबाले भने उनीहरूको सदाकालको राज्य भाग्य प्राप्त गर्न सक्छन्। सदा बाबाको यादमा रहिरहन्छौँ भने बाबाको यादमा सेवामा रहिरहन्छौँ भने सदा फेरि त्यो राज्य पनि कहिले पनि खण्डित हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ यही अधिकार सदा कायम राख्यौ भने विश्व तिम्रो अगाडि झुक्छ। तिमी कसैको अगाडि झुक्नु पर्दैन। स्लोगन। गराउनेवाला बाबाको स्मृतिद्वारा मैपनलाई समाप्त गर। गराउनेवाला बाबा हुनुहुन्छ, म आत्मा निमित्त हुँ न। मेरो बाबा म आत्मा। यो स्मृतिमा रहेर मैपन मैले गरेको यो मेरो हो भन्ने जो मेपन छ नि म्या गर्ने त्यसलाई के गर? समाप्त गर। गराउनेवाला बाबाको स्मृतिद्वारा मैपनलाई समाप्त गर। आजको सुमान म
अधिकारी स्वरूप आत्मा हौ। मुख्य सारमा थियो मिठे बच्चे, आफ्नो बुद्धिलाई ज्ञान मन्थनमा व्यस्त राख्यौ भने सबै चिन्ताहरूबाट मुक्त हुन्छौ, सदा खुसी भइरहन्छ। प्रश्न, जसले आफूलाई शिव बाबाको यज्ञको सेवाधारी सम्झन्छ उसको लक्षण के हुन्छ? उत्तर, शिव बाबाले यस ब्रह्मा मुखद्वारा जे बोल्नुहुन्छ त्यसलाई उसले तुरुन्त मान्छ। जे भनिन्छ त्यसलाई मान्नु, यसलाई नै श्रीमतमा चल्नु भनिन्छ। श्री श्री शिव बाबाको मतमा चल्यौ भने तिमी श्रेष्ठ बन्छौ। श्रेष्ठ बन्नु अर्थात् विजय मालामा आउनु। गीतमा ओम नमः शिवाय। ओम शान्ति।
भक्ति